So guys, finally number price again. Number say yo loop 84 pa 216. Hamro scooter ko number. Yo ma bhui ma khutta take dena ke bhai. Bhui ma khutta take dena ke. Dekhe maile bhande ni. मलाई भुइँमा खुट्टा टेक्ने मन लाउँदैन कि यस्तो 20 सेकेन्ड 15 सेकेन्ड हुन्छ नि यस्तो यस्तो यताउता यताउता गरेर अड्काउनु मन लाउँछ कि यस्तो ट्राफिक लाइटमा ठ्याक्कै त्यस्तै भएको आमा के कुदाको भाइले यस्तो ओए के भयो ए भाइ अगाडिको ब्रेकै नलाएको के भयो यार ला अर्को ब्रेकै लाएन के अनि धन्दो बस्यो भन धन्दो ठोकेन त्यो गाडीसँग Hello and Namaste Samajanalai. It's your boy Siddharth Gurung. Welcome back to my YouTube channel, guys. Aasha chha ki tapaiharu sabajana sanchay hununcha hola ra ma pani ekdam aaramai chu. Ani aaja chha aba ma aafno license lina jadai chu hai. Ani yo scooter ko number pani lina jadai chu. Yo chha hamro naya scooter ho hai. Kineko estai kati ek der mahina jati bhayo ke. अहिलेसम्म म नम्बर लिन जान भएको छैन है अब त्यही भएर आज चाहिँ लिन जाँदैछु बुटोल यसकै यो एपिडाको सोरुममा अनि के भने यस्तो रुगा लागिरहेको कि यस्तो चिसो भइरहेको नि सन्चो नहोला जस्तो अह त्यही पनि तपाईँहरूलाई ब्लग त दिनु पऱ्यो नि होइन सो त्यही भएर आज चाहिँ ठ्याक्क छुट्टी पनि है त्यही भएर आज ब्लगमा निस्केको छु फर्स्टमा चाहिँ मैले अब लक्ष्मण भाइलाई भेट्छु आँखा हस्पिटलतिर छ अरे भाइ है भाइलाई भेट्ने अरे एकछिन काम छ भने अनि भाइ पनि अहिले फ्री नै रहेछ अब भ्याउँछु भने हिँड्नु नि त बुटोल भनेछु भाइलाई हेरौँ अब के हुन्छ भाइ पनि जान्छ कि जाँदैन है अनि उसलाई भेटेर भएपछि अब स्कुटर धुन पऱ्यो है स्कुटर चाहिँ लास्ट फोहोर छ कि भरे धुन पनि टाइम पाएको छैन कि स्कुटर के अब त्यही आज अब स्कुटर धोएर जानु पर्ला जस्तो छ क्या बुटोल अब एकचोटि फोन गर्नु पऱ्यो भाइलाई त्यतिर छु भन्दै थियो भाइले अब यतितिर बोलाएको थियो है यता कता यतितिर छु भन्दै थियो बाइक पनि देखेको छैन फोन हानेको फोन पनि लाएन यार अहिले उतै अगाडि पुगेर एकचोटि फेरि ट्राई गर्नु पऱ्यो कि उता स्कुटर धुन छ सो त्यही जान्छु अब अनि त्यही बसेर भाइलाई फोन गर्छु एकछिन डेन्जर त्यो रुगाले गर्दा पनि के भोइसै कस्तो सुनेको छ होला क्या त्यो हुन्छ नि मुखे ए नाकले बोले जस्तो आहा होला क्या भोइस पनि के कस्तो सुन्ने होला है रुगाले गर्दा अब कोरोना बढिरहेको छ गाइस फेरि सबैजना आफ्नो ख्याल गर्नु होला राम्रोसँग बस्नु होला है आज चाहिँ बाइक मैले घरै राखेर है नयाँ नयाँ स्कुटर लिएर आएको छु भ्लगमा किनकि अब आज यही स्कुटरको नम्बर लिन जानु छ नि त मलाई सो त्यही भएर अब फर्स्टमा चाहिँ म लाइसेन्स लिन जान्छु होला त्यसपछि बल्ल स्कुटरको नम्बर लिन जान्छु लाइसेन्स पनि मैले रिन्यू गरेको कति वान एन्ड हाफ इयर जति भइसक्यो क्या सिक्स मन्थमा आउँछु भनेको थियो अहिलेसम्म आएको छैन फोन गर्दाखेरि पनि आउँछ आउँछ अलि दिनमा आउँछ ए अलि महिनामा आउँछ भन्नुहुन्छ तर कहिले हो कहिले आउने के सो त्यही भएर आज चाहिँ अब भेटेरै कुरा गर्नु पऱ्यो भनेर म बुटोल जाँदैछु होइन अब एकचोटि फोनमा भन्दा नि सायद भेटेर कुरा गर्दा अलिक बेटर होला जस्तो छ है सो त्यही भएर जाँदैछु भनौँ न ल अब हामी गफ गर्दा गर्दा यहाँ राजदाईको पनि ग्यारेज आइसकेछौँ अब एकछिन यहाँ बाइक धुन दिन पऱ्यो ए स्कुटर धुन दिन पऱ्यो दाइलाई सो गाइज स्कुटर रेडी भइसक्यो धोएर भइसक्यो अब चाहिँ निस्किनलाको भाइ पनि यहीँ आइसकेछ हाम्रो लक्ष्मण भाइ हुन्छ नि काम हो न भाइ भाइले भनेछ कि बुटोलमा होइन त यहीँ काम हुन्छ भनिरहेको छ है बुटोलमा मैले यसको नम्बर लिन जाने भन्दै थिएँ नि होइन तपाईँहरूले नि हेर्न सक्नुहुन्छ है नम्बर अझै मैले हालेको छैन स्कुटरमा अनि पछाडि बरु छ होइन तर प्रदेशको दिएको छ कि तर लुको हाल्नु पऱ्यो नि त लुको पाउँछ नि होइन भाइ त्यही अब लुकै हाल्ने हो सो त्यही भएर एकचोटि सोध्नु पऱ्यो कि 10-15 दिनपछि बोलाएको थियो डेढ महिना भइसक्यो अझै जानु भ्याएन यार उतादेखि पनि फोन आउनु त झन् त्यस्तै हो सोरुमबाट त्यही भएर आफै जानु पऱ्यो भनेको आज भाइले फेरि यहीँ पाउँछ भन्दैछ भैरा पनि सोरुम छ नि त एप्रिलाको अब त्यहीँ जान्छु त्यहीँ गएर सोध्छु अब भाइले झन् चिनेको सो खुसी लाग्यो जाम भाइ ल ल गएँ त भाइ है ल टेक केयर ल यहाँ एकजना भाइ यहाँ स्कुटर धुन आएको एकजना मिलन भाइ भेटेको थियो कि है त्यो भाइको नाम मिलनै थियो क्या मैले कस्तो मिलनै हो क्या है अनि त्यो भाइले मेरो ब्लग हेरिराख्ने रहेछ एक्कासी मलाई बोलाएको के अनि म त को रहेछ भनेको होइन
चिन्दे नचिनेर अनि जोस खुसी लाग्यो भाइलाई भेटेर होइन यस्तै गरी तपाईँहरूले नि माया गर्दै गर्नु सपोर्ट गर्दै गर्नु है माया र सपोर्ट गर्नु चाहिँ कहिले पनि नछोड्नु होला तपाईँहरूले है अब तपाईँहरूको लागि भनेर यस्तो हेर्नु न सन्चो नहुँदा पनि भ्लग गराउन निस्केको छु कि मेरो भोइसले नै थाहा पाउनु भएको छ होला है तपाईँहरूले कस्तो नाकले बोले जस्तो आएको छ होला कि रुगा लगाएर अघि घाम लागेको थियो अहिले झन् के भएको यस्तो घाम पनि गयो यस्तो निजोर हावा लगाएर पानी पर्ला जस्तो भइरह अनि यहाँ भाइले चाहिँ के भनेको छ भने चाहिँ स्कुटर चाहिँ घरै राख्नु त है बाइक लिएर हिँड्नु बाइक भनेछ भाइले बाँध्दै मान्दैन स्कुटर लिएर जान्छु भनेको त है धन आज फर्स्ट भ्लग थियो नि स्कुटरमा बाँध्दै मानेन कि होइन बाइकै झिक्नु भने हो अब फेरि घर जान्छु होइन स्कुटर घरै राखिदिन्छु अब बाइक लिएर आउनु पऱ्यो कि तर फर्स्टमा चाहिँ अब हामी यहाँ एप्रिलाको सोरुम जान्छौँ है त्यहाँ सोरुममा गएर कुरा बुझ्छौँ के कसो हुन्छ है अनि त्यसपछि बल्ल म घर जान्छु कि बाइक लिन नम्बरको लागि कता हिँड्यौँ भन्ने चाहिँ होला नि होइन सुन्नु न हामीले बुटुल सोरुमबाट झिकेको थियो है स्कुटर अनि नम्बर अझै पाएको छैन क्या त्यही भएर हजुर सिद्धार्थ गुरुङ सोधिदिनु एक्चुली है ल बाइक तिमीले हिँड छोडिदियो स्कुटरमा जाऊँ अनि बाइक लिएर आउने है त यसो सो गाइज फाइनली नम्बर पाइसक्यो है नम्बर चाहिँ यही हो लु 46 ए सरी लु 84 पो है 216 हाम्रो स्कुटरको नम्बर अनि त्यही हो अब टाइम पनि कति भयो रोक्नुहोस् है 3:39 भनेपछि 4:30 बजीभित्र हामीलाई पुग्नुपर्ने छ क्या उता सो गाइज अहिले चाहिँ ढिलो भइसकेछ त्यो छिटो अब बाइक लिन जानु पऱ्यो बाइक लिएर आएर फेरि बुटो जानुपर्नेछ अब नम्बर पायो फाइनली हाम्रो भाइले करोडै झिक्न लाग्यो क्या यत्रो टाइम लाउने ए आयो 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 भो भो पर्दैन भो चाहिँ मलाई शाहरुख खानलाई लोन दिनको लागि हाम्रो भाइले 5 करोड झिकिसकेछ होइन जाउँ है त ओ माई गड भाइ यहाँ भ्लग भइरहेछ तिमी यदि त्यस्तो गाली दिन्छौ यार भ्लग गराउनु त वातावरण नै छैन होइन केटा छ कि हिँडेजी हालियो हालियो र छिटो जाम यार अब ढिलो भयो होइन भाइ कस्तो रहेछ यार उता उता हेर चलाएको हेर न धन्दो माया ठोक्यो न यार गाली त बोली पिच्छे हो गाइज होइन हाम्रो साथीहरूको भाइहरूको ल हेर ल हेर ल हेर ओए पानी पऱ्यो यार ला के गर्ने हो पानी पऱ्यो यार टेन्सन भयो नि त झन् घर गएर बाइक झिकेर आउनु पऱ्यो भनेको यस्तो पानी पर्नु लाग्यो अबी पानी पऱ्यो नि त तनाव हुन्छ हो तनाव नपरोस् भगवान् सो गाइज फाइनली मैले मेरो बाइक ल्याइसकेको छु होइन अनि भाइको बाइक चाहिँ त्यही छ अब फेरि म यहीँ आएको छु अघि हामीले बाइक यहीँ छोडेर गएको थियौँ नि त भाइको सो गाइज अहिले चाहिँ हामी यहाँ पेट्रोल हाल्न आएको छौँ मैले हालेर भ्याइसकेको छु है भाइलाई वेट गर्दैछु भाइ चाहिँ आउँदैछु पेट्रोल हालेर पानी पऱ्यो यार भाइ यार टेन्सन भयो हेर न घाम पनि लाग पानी पनि परेर यार के गर्ने भयो यार टेन्सन भयो कि सो गाइज अहिले चाहिँ हल्का सिम पानी परेर आएको छ है त्यही पनि हामी हिँडिरहेको छौँ बाइकमा है अब चाहिँ गोप्रो अफ गरिदिनु पर्ला थ्याङ्क गड नम्बर चाहिँ पाएँ गाइज तपाईँहरूलाई अघि पनि भने मैले देखाएँ होइन नम्बर चाहिँ पाएँ एउटा काम चाहिँ भयो अब अर्को काम चाहिँ हुन्छ कि हुन्न म त हुन्न जस्तो लागिरहेको टाइम पनि अब 4 बजिसकेछ नि त 5 बजे लाग उता बन्द भइसक्छ त्यही नि हेरौँ अब गइहालौँ न होइन अब त्यो बन्द भयो नि केही छैन यता दाइहरूलाई नि भेट्न जानु काम छ ए भेट्न जानु भन्छ दाइहरूलाई नि भेटौँला है अब एक राइड हानेर आउने हो पानी पऱ्यो भने बार भएन हिँडिसकेछ अब हिँड्ने हो जाने हो जसरी भयो नि सो त्यही हो पानी चाहिँ एकदम अलि अघिभन्दा अलि बेसरी नै पर्न लाग्यो कि होइन सो त्यही भएर मैले गोप्रो चाहिँ अब निकालेर राखिदिनु पऱ्यो है गाइज कि वाटर प्रुफ छैन नि त अहिले यो साइडको निकाल्दैछु मैले सो त्यही भएर गोप्रो चाहिँ एकछिन निकालिदिनु पऱ्यो अहिले पानी हल्का हल्का बसेपछि लगाउनु पर्ला भाइ यो गोप्रो निकालिदिनु पऱ्यो कि एकछिन रोक न है ल जाऊँ है त ल यतातिर चाहिँ पानी पऱ्यो होला भनेको त पानी नपरेर रहेछ कि यता बुटुलतिर झन् अनि फेरि अहिले भर्खर गोप्रो हाल्यो है अहिले चाहिँ हामी मणिग्राम कटिसकेछौँ अब ड्राइभर टोल आउन लागेको छ है गाइज ओ माई गोड 23, 22, 21 सेकेन्ड 20 सेकेन्ड 11 सेकेन्ड 10 सेकेन्ड 9 सेकेन्ड 7
यो म भुइँमा खुट्टा टेक्दिन के भाइ भुइँमा खुट्टा टेक्दिन के देख्यौ मैले भन्थे नि मलाई भुइँमा खुट्टा टेक्ने मन लाउँदैन कि यस्तो 20 सेकेन्ड 15 सेकेन्ड हुन्छ नि यस्तो यस्तो यताउता गरेर अड्काउनु मन लाउँछ यस्तो ट्राफिक लाइटमा ठ्याक्क त्यस्तै भएको आमा के कुदाएको भाइले यस्तो रेन्जर कुदाएको छ धेरै पछिको राइड हेर मैले होइन मुस्ताङबाट आएबाट बल्लो मोटो भ्लग गरेको हो कि एकदम खुसी लागिरहेको हुन्छ नि फर्स्ट टाइम चलाएस्तो त्यस्तो खुसी लागिरहेको एकदम हुन्छ नि खै बुझ्नु न अब मिलाएर रात पनि पर्नु लागिसक्यो अच्छा म फर्किँदाखेरि चाहिँ भ्लग गरिदिनु होला है गाइस यही बुटोल आउँदासम्मको हो र त्यहाँ कामहरू सक्याउने बित्तिकै भ्लग पनि दि इन्ड हुन्छ है गाइस दि इन्ड भाइ बिस्तारै बिस्तारै अब कुदाउने होइन क्या बिस्तारै बिस्तारै ए यस्तो चिप्लो छ क्या बाटो त्यही त अब चाहिँ बिस्तारै गुड बोय उए के भयो ए भाइ अगाडिको ब्रेकै नलाएको उहीमा थुत के भयो यार ला अगाडिको त ब्रेकै लाएन के ब्रेकै नलाएको यार भाइ यार अगाडिको कसम भनेको त्योबाट पुरै ब्रेक हानेको पछाडिको ब्रेकै नलाएको के खोइ के भयो अल्छे लागेछ रुकै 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 यी अल्छे लागेछ मजाले अनि धन्दो पस्यो भने धन्दो ठोकेन त्यो गाडीसँग एमा डर लाग्यो यार के भएको यार फर्स्ट टाइम भयो है गाइस यस्तो चाहिँ यति पनि नलागेको कि यो हुन्छ नि तपाईँको यो त पुरै यहीँसम्म आएको के अहिले त लागेछ मजाले भाइ म फर्स्ट टाइम पऱ्यो कि यस्तो म अबि धन्दो ठोकेन भन न ओए रात सातो लैदियो र गाइस अघि ब्रेक नलाएर होइन क्या दिन्छ धन्दो ठोकेन के यतिले बचेको कि पुरै पछाडिको ब्रेक हुन्छ नि सर चिप्लेको कि त्यो ब्रेक हान्दा हान्दा कि त्यो टायर स्लिप खाएर के डेन्जर तरिकाले लास्टै डेन्जर भएको थियो नि पछाडिको टायर त त्यो स्लिप खाइकै आएको थियो होइन सातो लैदियो आज गाइस हेर्नु है तपाईँहरूको नि गाइस यदि एमटी बाइक छ भने यस्तो कुरा ख्याल गर्नु होला है हेर्नु म जस्तो तपाईँहरू यस्तोमा चाहिँ नपरोस् कि है म त धन्द परिहालेँ धन्द बसेको भन्नु न आमामामा यतिले बसेको त्यो पछाडिको त फुल ब्रेक हानेको पुरा टायर घिसिरहेको कि पछाडिको त माइ गॉड देवा रे देवा बस्के ए दा यो कुरा चाहिँ एमटी राइडरहरू सबैजनालाई है अब तपाईँहरूले जहिले पनि होइन अगाडिको ब्रेक हान्दाखेरि ख्याल गर्नु होला है कति कति बेला चाहिँ झ्याप्प त्यस्तो मेरो जस्तो तपाईँहरू नपरोस् के लाइक म अहिले म जस्तो भर्खर भयो नि त्यस्तो चाहिँ तपाईँहरू नभओस् भन्छु कि मैले है पहिले अहिले नै भनिदिइहालेको तपाईँहरूलाई भोलि बिहान तपाईँहरूलाई पनि त्यस्तै हुनसक्छ है गाइस एकदम ख्याल गर्नु होला मेरो चाहिँ अहिले आज फर्स्ट टाइम भयो है यस्तो है हैट सातो लैदियो यार एकछिन त अहिले चाहिँ हामी यहाँ अफिसमा आइसकेको छौँ हिलपाकतिर आइसकेको छौँ होइन यतैतिर हो मैले लाइसेन्स रिन्यु गरेको हेरौँ अब पसल खुल्ला छ कि छैन तपाईँहरूलाई थाहा हुँदैन भित्र गएर हेर्नुपर्छ ल ल हुन्छ हस् ल मैले यता यो पसल हो कि साईबाबा यही साईबाबा हो कि कुनमा हो कि मैले रिन्यु गरेको कस्तो बिर्सेँ कि लगभग डेढ दुई वर्ष अगाडि हो रिन्यु गरेँ कि डेढ वर्ष भइसक्यो कि बन्द भइसकेछ 4 बजी बन्द हुने रहेछ होइन भाइ यस्तो झ्याउ मलाई थाहा थियो कि स्योर आज टाइममा भेटिन्न भनेर कि एक त होइन त्यो हो कि यही हो कि लकले साथ नदिएपछि छ्या अब त्यस्तै भयो गाइस के अरे त्यो नम्बर प्लेटको काम चाहिँ भयो होइन नम्बर पाइयो लाइसेन्सको काम चाहिँ भएन मलाई थाहा थियो है हुँदेखि हिँड्ने बेला नै म ढिलो भइसकेको थिएँ सो अनि अब चाहिँ एकछिन त दाईको पसलमा जान्छु दाईलाई भेट्छु दाईलाई भेटेर भ्याएपछि अब खाजा साजा खान जान्छ हामी खाजा साजा खाएर भ्याएपछि सिधै घरतिर सो त्यही नै हो गाइस अब अरू त के भन्ने है यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद म फेरि पनि भन्छु तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला माया र सपोर्ट गर्न चाहिँ कहिले पनि नछोड्नु होला मिस्टर सिद्धार्थ गुरुङलाई होइन अब यति भन्दै म मेरो भिडियोलाई यही समाप्त गर्न चाहन्छु ओके गाइस बाय बाय टेक केयर सी यु इन नेक्स्ट ब्लग